राजधानीमा मासुका लागि लगिने पशु चौपायको ढुवानी सरकारले अझै व्यवस्थित गर्न सकेको छैन। सरकारले बनाएको कानुन कार्यान्वयन हुन नसक्दा पशु चौपाय ढुवानीमा व्यथिति आएको हो। सरकारले पशु चौपाय ढुवानीका क्रममा पशुलाई यातना नदी ढुवानी गर्नुपर्ने अन्यथा कानुन अनुसार कडा कारवाही हुने भनिएको छ। तर अहिलेसम्म न त कुनै पशु चौपाय ढुवानीमा सुधार आएको छ, न त गलत तरिकाले पशु चौपाय ढुवानी गर्ने कुनै पनि व्यापारी अथवा ढुवानीकर्ता कारबाहीमा नै पर्ने गरेको छ। पृथ्वी राजमार्ग हुँदै दैनिक जसो राजधानी प्रवेश गर्ने सयौँ ट्रक पशु चौपायलाई यस्तै यातना दिँदै लगेको दृश्य देख्न सकिन्छ। राजमार्ग प्रहरी भने यसको नियन्त्रणमा लागेको बताउँछन्। हामीले पछिल्लो चाहिँ अवस्थामा राजमार्ग लगायत जुन यो पशु चौपायको ढुवानी हुने बाटोहरू छन् त्यहाँ चाहिँ हामीले एकदम निगरानी गरिरहेछौँ र निगरानी गर्दाखेरि यदि कोही कसैले त्यसरी लिएर आएको गलत तरिकाले लिएर आएको र कानुन विपरीत हुने गरी त्यसरी ओसार पसार गरेको पाइएमा त्यसलाई चाहिँ हामीले कानुन बमोजिम कारवाही गर्ने र सम्बन्धित निकायमा पठाउने गर्दै आइरहेका छौँ। अझै गजबको कुरो त कुनै पनि सुरक्षा जाँच चौकीहरूमा पशु चौपाय ढुवानी कसरी भइरहेको छ भन्ने बारेमा चेक जाँच पनि गरेको पाइँदैन। राँगा भैँसी ढुवानी गर्दा पुच्छर फर्काएर बाँध्ने, एउटै ट्रकमा क्षमताभन्दा धेरै राँगा भैँसीलाई कोचेर बाँध्ने, बस्न नदिने, नाक र मुखमा डोरीले जबरजस्ती बाँध्ने जस्ता अमानवीय तरिकाबाट यातना दिँदै ढुवानी गर्ने गरेको छ। राँगा भैँसीहरू थाकेर बस्न खोजेको खण्डमा पिट्दै उठाउने जस्ता निर्दयी ढङ्गबाट पशु चौपाय ढुवानी हुँदा समेत सरकारवाला निकाय मौन बस्ने गरेको छ। त्यसो त पशु क्वारेन्टाइन गरेको पत्र भए पनि अस्वस्थ र बिरामी राँगा भैँसीहरू पनि मासुका लागि राजधानी लग्ने गरेको पाइएको छ। राँगा र भैँसीलाई रगततम्य हुने गरी कुटपिट गर्ने लगायत धेरै जसोले त गाडीमा चढाएदेखि नौरालेसम्म खानेकुरा र पानी समेत नखुवाई लग्ने गर्दछ। पशुमाथि यस्तो निर्दयी व्यवहार हुँदा समेत पशु अधिकार कर्मी र सरकारवाला सबै मौन देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।